IT SANSAR. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. Namaskar. YouTube channel IT SANSAR herera basnu bhayeka tapai sampurna darshakharu lai swagat garna chahanchu. Hamile yes channel marfat bibhinna kisimka jankari haru rakhdai aayeka chhau. Aajako video ma hamile shikshak sewa aayog le bharkharai kholeko nimna madhyamik tahako bigyapan barema jankari dine chhau. हामीले राख्ने जानकारी सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्दिनु होला र नजिकै आउने बेल आइकनमा अलमा प्रेस गर्दिनु होला। अब लागौं आजको जानकारी तर्फ। हामी यहाँ देख्न सक्छौं स्क्रोलिङ बारमा निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 बनेको छ। भर्खरै मात्र खुलेको छ आजको दिनमा मात्रै। यसभन्दा अगाडि माध्यमिक तहको विज्ञापन खोलिसकेको छ। झन्डै 1500 भन्दा बढी शिक्षकको विज्ञापन गरेको थियो। अब हामी निम्न माध्यमिक तहको हेर्दै छौं। निम्न माध्यमिक तहको पनि धेरै संख्यामा खोलेको छ। शिक्षक सेवा आयोगको कुनै पनि सूचना हेर्नको लागि तपाईले मोबाइल अर्थात कम्प्युटर कुनै पनि डिभाइसको एउटा ब्राउजर खोल्नुस्। उक्त ब्राउजरमा गएर तपाईले सर्च बक्समा tsc.gov.np लगइन गर्नुस्। इन्टर गर्नुस्। अब तपाई यहाँ देख्न सक्नुहुन्छ शिक्षक सेवा आयोगको वेबसाइट। यसमा हामी देख्न सक्छौं सूचना तथा विज्ञापन, जसमा विज्ञापनमा गएर क्लिक गरौँ। यहाँमा त स्क्रोलिङमा पनि आएको छ। अब यहाँ विज्ञापनमा हामी देख्न सक्छौँ निम्न माध्यमिक तह तृतीय श्रेणीको आवेदन खुल्ला गरिएको सूचना। पुरा हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। हामी यहाँ क्लिक गरौँ र 9 महिना 7 गते आज मात्र प्रकाशन भएको यो सूचनामा हामी यो डाउनलोडमा यहाँ क्लिक गऱ्यौँ भने सम्पूर्ण सूचना देख्न सक्छौँ। यो सूचना गोर्खापत्रमा पनि प्रकाशित भएको छ। तपाईँ गोर्खापत्रबाट पनि हेर्न सक्नुहुन्छ अर्थात् तपाईँको मोबाइल अर्थात् ल्यापटपबाट पनि सजिलैसँग हेर्न सक्नुहुन्छ। अब हामी सूचना कुन कुन विषयमा कति कति कोटामा खोलेको छ त्यो हामी हेर्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी यहाँ देख्न सक्छौँ नेपाली विषयको कुरा गर्दाखेरि प्रदेश नम्बर 1 132, प्रदेश नम्बर 2 35। यसरी नै तपाईँ स्क्रोलिङमा यहाँ देख्न सक्नुहुन्छ टोटल सङ्ख्या खुल्ला 241 खुलेको छ। जम्मा जम्मी 437 नेपाली विषयमा विज्ञापन खुलेको छ। अङ्ग्रेजीको कुरा गर्छौँ भने हामी अङ्ग्रेजीमा 624 सबैभन्दा धेरै अङ्ग्रेजी विषयमा माग भएको छ निमामीमा। माध्यमिक तहमा विज्ञानमा धेरै सङ्ख्यामा माग भएको थियो भने नेपालीको कुरा गर्दाखेरि अङ्ग्रेजी विषयमा धेरै माग भएको छ। यसअघिको भिडियोमा हामीले माध्यमिक तहको विज्ञापनबारे जानकारी राखेका थियौँ र अनलाइन आवेदन कसरी दिने त्यो विषयमा पनि हामीले जानकारी राखेका थियौँ। र त्यसै गरी हामी गणित विषयमा हेऱ्यौँ भने 371 माग गरेको छ विभिन्न कोठाहरू गरेर। विज्ञान विषयमा 440, सामाजिक विषयमा 353, त्यसै गरी शुल्क एजुपेरेटमा 1 माग गरेको छ प्रदेश नम्बर 1। त्यसै गरी गणित विज्ञान यो दुइटै विषय पढाउन मिल्ने मा 367 माग गरेको छ। त्यसै गरी संस्कृत व्याकरणमा 3, संस्कृत भाषामा 4 र संस्कृत कर्मकाण्ड बागमती प्रदेशमा माग गरेको छ यो 1 माग गरेको छ। यसरी सम्पूर्ण विषयको जम्मा जम्मी 26,000 शिक्षक निम्न माध्यमिक तहमा माग गरेको छ। यो निकै नै ठुलो सङ्ख्यामा माग गरेको। तपाईँसँग यदि अध्यापन अनुमति पत्रको स्थायी पत्र छ भने, स्थायी अध्यापन अनुमतिको पत्र छ भने तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन अनलाइनबाट दिन सकिनेछ। आवेदन कसरी दिने भन्ने कुरा हामीले यसभन्दा अगाडिको भिडियोमा जानकारी राखेका छौँ। जुन भिडियोको लिङ्क हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। तपाईँले त्यो भिडियो हेरेर सजिलैसँग अनलाइन आवेदन भर्न सक्नुहुनेछ। निम्न माध्यमिक तहको दस्तुर 700 रहेको छ र दरखास्त दिने अन्तिम मिति माघ 6 गतेसम्म रहेको छ। 10 महिना 6 गतेसम्म दोब्बर दस्तुर त्यसको पुनः 7 थप हुनेछ। 13 गतेसम्म भर्न सकिनेछ र उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भएर 40 वर्ष ननाग्दासम्म ननागेकोले दिन पाउनुहुनेछ होइन। दरखास्तको माध्यम कुरा गर्दाखेरि अनलाइन मैले अगाडि भनिसकेको छु। दरखास्त बुझाउनको लागि हामीले अनलाइन पे गर्न सक्नेछौँ। 2 ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडमध्ये कुनै एउटा अप्सन छानेर हामीले भाउचर प्राप्त गर्ने, भाउचर सिर्जना गर्ने जुन कुरा योभन्दा अगाडि मैले भनेको छु र त्यो भाउचर प्रिन्ट गरेर भाउचरसहित जुन ब्याङ्क हामीले छानेका हुन्छौँ उक्त ब्याङ्कको शाखामा गएर हामीले पैसा बुझाउन सक्छौँ। यसरी हामीले पैसा बुझायौँ भने हाम्रो आवेदन चाहिँ स्वीकृति हुनेछ, भेरिफाइड हुनेछ। त्यसपछि मात्रै हाम्रो प्रवेशपत्र आउनेछ र हामी इक्जाम दिन पाउनेछौँ।
यसरी तपाईँले माध्यमिक तह र निम्न माध्यमिक तहको सूचना पाइसक्नु भएको छ। अब केही समयमा फेरि प्राथमिक तहको प्रावि तहको पनि विज्ञापन खुल्नेछ, जसको जानकारी पनि हामीले लगत्तै आउने बित्तिकै लिएर आउनेछौँ। हामीले राख्ने सम्पूर्ण जानकारीहरू सबैभन्दा पहिला हेर्नुको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, मैले यो चाहिँ अनुरोध गर्न चाहेँ। र आगामी दिनमा कुन कुन विषयमा तपाईँलाई जानकारी चाहिन्छ, उक्त जानकारी चाहिने विषयवस्तु हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आइटी संसारलाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर धेरै सामु पुर्याइदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अनलाइन आवेदन कसरी दिने फेरि पनि तपाईँलाई मैले दोहोऱ्याउन चाहन्छु, यसभन्दा अगाडिको भिडियोमा जानकारी राखेको छ, त्यो भिडियो हेर्नुहोला भन्दै आजको यो जानकारीबाट पनि हामी छुट्टिन्छौँ। पुनः अर्को भिडियोमा हामी भेटिने नै छौँ, तबसम्मको लागि हामी छुट्न चाहन्छौँ। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल आइटी संसार।